जुन रुकुम जाजरकोटको जुन घटना छ यो जातीय विभेद सम्बन्धी घटना भएको थियो जुन यो देशैभरि एउटा ज्ञापन पत्र चाहिँ गृह मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयमा हामीले ज्ञापन पत्र तथा प्रेस विज्ञप्ति चाहिँ प्रकाशन गर्न को लागि देशैभरि हामी चाहिँ दलित समुदायहरूको चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधि भातृ सङ्गठनका प्रतिनिधि दलित अगुवाहरूको चाहिँ संयुक्त यो हस्ताक्षरमा हामीले चाहिँ ज्ञापन पत्र चाहिँ श्रीमान जिल्ला प्रमुख अधिकारीलाई बुझायौँ र यस्तो घटना चाहिँ यो निन्दनीय घटना छ जघन्य घटना छ यो घटनाको उच्च स्तरीय छानबिन समिति गठन गरेर पीडितलाई चाहिँ सहानुभूति हुने पीडितलाई क्षतिपूर्ति हुने र पीडकलाई चाहिँ कारवाही हुने खालको चाहिँ वातावरण चाहिँ सहज वातावरणले राजनीतिक सामाजिक हस्तक्षेप नपरिकन कुनै प्रबलनमा नपरिकन यस्ता चाहिँ विभेदको अन्त्य गर्नको लागि चाहिँ हामी सबै देशैभरिका दलित समुदायहरूले यो ज्ञापन पत्र चाहिँ हामी पेस गर्ने अभियान चालेका छौँ र म्याग्दीमा पनि यस्ता खालका चाहिँ जघन्य अपराधहरू पुनः चाहिँ नदोहोरियोस् र यहाँका सचेत व्यक्ति राजनीतिक दलका सामाजिक व्यक्तिहरू प्रशासनका व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ ध्यान जाओस् र जातीय विभेद कसुरयान सम्बन्धीको चाहिँ व्यवहारलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गरियोस् भन्ने चाहिँ गरिएको छ। हत्याको गर्ने हत्याराहरूलाई कारवाहीको लागि नेपाल सरकारका प्रधानमन्त्रीलाई सिडिओ जिल्लाका सिडिओ साहबमार्फत ज्ञापन पत्र पेस गर्नको लागि आइएको हाम्रो म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान ज्ञाननाथ ढकालज्यूलाई आफ्नो भनाइ राखिदिनु उहाँहरूले अनुरोध गर्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई धन्यवाद दिँदै पत्रकारज्यूहरूलाई पनि म विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार। धन्यवाद मनको बारेमा उपस्थित सम्पूर्ण दलित अधिकार कर्मी साथीहरू र पत्रकार साथी केही गाउँले जातीय विभेदकै कारणले खुट्टा भाँचिने काम भयो यस्तो खालको चाहिँ अपरिणीय घटनाहरू चाहिँ देशैभरि नहोस् र म्याग्दीमा पनि योलाई चाहिँ निगरानी बढोस् र सबैको चाहिँ सहयोगमा एउटा सभ्य समाजको चाहिँ निर्माण गर्न पाऊँ। हामी जातीय द्वन्द होइन जातीय उत्खनन होइन हामी सामाजिक सद्भाव कायम गरेर सभ्य जिल्लाको परिचय दिनको लागि हामी सबै धन्यवाद दिँदै यो ज्ञापन पत्र उहाँलाई हस्तान्तरण गर्नको लागि साथीहरूले सहयोग गर्न अनुरोध गर्दै उहाँलाई एकछिन आजको 21औँ शताब्दीमा दलित अधिकारको लागि लड्नुपर्ने दलितहरू दलित भएकै कारण मारिनुपर्ने यो जुन व्यक्त गर्ने होइन कि यो सुन्न पनि सकिँदैन र मलाई के लाग्छ भने वास्तवमा दलित भन्ने हुँदै हुँदैन। यो दलित भनेको त बनाइएको न हो। दलित कहाँ हुन्छ कहाँ छ दलित? दलित भन्ने त कहीँ पनि छैन। त्यो त दलित त बनाइएको हो। त्यस कारण चाहिँ यो दलित बनाउने जुन कुप्रथा हो हिजो थियो त्यो कुप्रथा त्यसको निरन्तरता अहिले पनि रह्यो। त्यसमा तपाईँहरू तपाईँ हामी सबैको प्रयासका बावजुद पनि त्यसमा क्रमभङ्ग हुन सकेन। त्यहाँनिर हामी तपाईँ हामी सबै चुक्यौँ कहाँनिर चुक्यौँ त्यसको निश्चितै रूपमा त्यसको समीक्षा हुनुपर्छ। र म फेरि कस्तो स्कुलिङबाट आएको भने अलिकति व्यक्तिगत जस्तो कुरा तर हाम्रो घर मलाई लाग्छ म त्यस्तो स्कुलिङबाट आएँ सबै भयो। यो वास्तवमै यसको जति निन्दा गरे पनि पुग्दैन र यसको निन्दा गर्ने कुनै शब्द छ जस्तो मलाई लाग्दैन। त्यस कारण यसको सन्दर्भमा चाहिँ निश्चितै रूपमा सरकारले माननीय हाम्रो माननीय गृहमन्त्रीले पनि संसदमा जानकारी गराइसक्नु भएको पनि छ कि यो यसमा संलग्न अपराधीहरू कुनै मानेमा पनि कुनै बहानामा पनि कुनै राजनीतिक आडमा ढाकछोप गरेर होस् अथवा कुनै समाजसेवा अथवा अरू कुनै प्रतिष्ठाको हिसाबले स्थापित भएको कारणले उसलाई कारवाही नहुने गरिकन ढाकछोप हुने अवस्था होस्
त्यो अवस्था सिर्जना हुँदैन र जुनसुकै मूल्यमा पनि यहाँहरूले उल्लेख गरे जस्तै तिनलाई कानुन बमोजिम सजाय हुनै पर्छ र उनीहरूलाई तोकिएको कटकारामा उभ्याउनै पर्छ, चाहे दलित हुन् चाहे गैर दलित हुन् अथवा यो जसले गरे पनि यो अत्यन्तै नृशंस अपराध हो। यो अपराधको सन्दर्भमा हाम्रो माननीय गृहमन्त्रीले पनि संसदमा बोलिसक्नु भएको छ र मलाई लाग्छ यसमा सरकार पनि अत्यन्तै संवेदनशील छ र हुनुपर्छ पनि। र अब जस्तो म्याग्दी जिल्लाको सन्दर्भमा चर्चा गर्नुपर्दा यो जातीय विभेदको सन्दर्भ पक्कै पनि विभिन्न ग्रामीण बस्तीहरूमा छ होला अझै पनि, र तर म आइसकेपछि चाहिँ सायद मलाई लाग्छ यो विषयमा हामीले छलफल गरेको पहिलो फोरम हो भन्ने मलाई लाग्छ। र यो जुन खालको अवस्था आयो निश्चितै रूपमा म्याग्दीको सन्दर्भमा त्यो स्थिति आउन दिइने छैन र त्यो हिसाबले चाहिँ यहाँहरूलाई आश्वस्त पार्न पनि चाहन्छु म कि त्यो खालको कमी कमजोरीहरू कोही कसैले गरेका छन् भने लिएर आउनुहोस्, हामी तुरुन्तै एक्सन लिएर उहाँहरूमाथि कारवाही गर्छौँ। र मलाई अहिले तपाईँहरूसँग बसिरहँदा स्मरण हुन्छ कि यही म्याग्दी जिल्लामा एउटी दलितकी छोरी बैँसमा भएकी दलितकी छोरीमाथि चाहिँ दलितकी छोरीमाथि चाहिँ छुवाछुत नहुने, एउटा वृद्ध र बालबालिका अथवा अरू दलितहरूमाथि छुवाछुत हुने संस्कृति चाहिँ मैले पनि अनुभूत गरेको छु यो म्याग्दी जिल्लामा र त्यो खालको र त्यसले त्यसले र त्यसको परिणामस्वरूप अहिले पनि कतिपय दलित गैर दलित पिता र दलित आमाबाट जन्मेका बालबच्चाहरूले नागरिकता प्राप्त गर्न कठिनाइ भएको भन्ने खालका कुराहरू पनि मैले सुनेको छु। निश्चितै रूपमा ती सबै विषयवस्तुहरूप्रति हामी अत्यन्तै संवेदनशील छौँ। म्याग्दी जिल्लाको सन्दर्भमा कुनै पनि दलितलाई दलितको व्यवहार गर्ने खालको क्रियाकलाप कसैले गरे भने निश्चितै रूपमा तपाईँहरू सबै जो कोहीले मलाई खबर गर्नुहोस्, हामी अत्यन्तै कडाभन्दा कडा कारवाही गरेर कानुनको दायरामा ल्याएर त्यसलाई तपाईँहरूलाई सुरक्षित ढङ्गले बस्ने सुरक्षित ढङ्गले तपाईँहरूको जीवन व्यतीत हुने र तपाईँहरूलाई कसैले पनि हेला गर्ने नसक्ने वातावरणको निर्माणमा चाहिँ हामी प्रशासनको त्यसमा महत्त्वपूर्ण हिसाबले ध्यान पुग्नेछ। हामीले त्यही अनुसार आफ्ना क्रियाकलाप व्यवस्थित गर्नेछौँ। मलाई लाग्छ अहिलेसम्म त्यो खालको स्थिति त म थाहा पाइएको छैन, तर त्यो त के हो त भन्दा यो त देखावटी हिसाबमा थाहा नपाइएको हो, तर आन्तरिक रूपमा त्यस्ता कुरा क्रियाकलापहरू भएका हुनसक्छन्, त्यस्ता छन् भने पनि यहाँहरूले मलाई अवगत गराउनु भयो भने निश्चय नै तिनलाई हामी कानुनको दायरामा ल्याएर कारवाही गरेर अगाडि बढ्छौँ। र तपाईँहरू सबै आइदिनु हो र यो समग्र राष्ट्रको पनि ध्यान पुगेको विषयवस्तु तपाईँहरूले पनि उठाइदिनु हो, त्यसका लागि तपाईँहरू सबै उपस्थित मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसप्रति चाहिँ अब हाम्रो पनि हामी पनि तपाईँ साथीहरूसँग सँगसँगै छौँ र कसुरदारहरूलाई अभियुक्तहरूलाई चाहिँ कारवाही हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन भनेर भन्ने भनाइराख्दै यहाँहरू सबै